So guys, let's look upon the breaks and continue in Java. सो हामीले चाहिँ लास्ट टाइम ब्रेक कहाँमा युज गरेको थियौँ भन्दाखेरि स्विच केस हेर्दाखेरि त्यहाँनिर युज गरेको थियौँ। कुनै पनि कन्डिसन अथवा कुनै पनि केसबाट ब्रेक गर्नु छ भने अथवा त्यहाँ जम्प आउट गर्नु छ भने चाहिँ त्यो बेला चाहिँ हामीले के गरेको थियो भन्दाखेरि ब्रेक युज गरेको थियो, ब्रेक स्टेटमेन्ट युज गरेको थियो होइन। अब यो कुनै पनि स्विच केसमा मात्रै नभएर यो चाहिँ कुनै पनि फङ्सनमा अथवा चाहिँ कुनै पनि मेथडमा फङ्सनमा अनि त्यसपछि लुपहरूमा पनि हामीले युज गर्न सक्छौँ। भनेको बेसिकली ब्रेकको काम भनेको चाहिँ के हो भन्दाखेरि जुन पोइन्टमा पुग्यो त्यो पोइन्टमा अथवा त्यो कन्डिसन ट्रु भयो अथवा त्यो कन्डिसन चाहिँ मिट भयो भने चाहिँ त्योबाट चाहिँ हामीले जम्प आउट गर्न सक्छौँ है त। एउटा इक्जाम्पल हेरिहाल्यौँ फर लुपमा, हामीले स्विच केसमा त हेरिसकेका छौँ। सो फर लुपमा चाहिँ हेरौँ, फर यसलाई कन्डिसन राखौँ इन्ट आई इक्वल्स टु 0 भनेर त्यसपछि यसको इन्क्रिमेन्टर राखौँ एउटा इन्क्रिमेन्टर होइन कन्डिसन राखौँ। अहिले इक्जाम्पलमा हेरौँ सजिलो हुन्छ। त्यसपछि यसलाई इन्क्रिमेन्टर राखौँ। अब यसलाई के गरौँ, सिस आउट गरौँ त्यसपछि के गरौँ आई प्रिन्ट गरौँ है। अब आई प्रिन्ट गरिसकेपछि यसलाई के गरौँ रनेज गरौँ। यहाँनिर हामीले केही पनि युज नगरौँ, अहिले चाहिँ के नगर्ने भन्दाखेरि रनेज जाभा एप्लिकेसन गरौँ, 9सम्म प्रिन्ट भयो। अब हामीले यहाँनिर ब्रेकको युज गरौँ। यहाँनिर ब्रेक युज गरेपछि के हुन्छ हेरौँ है त, इफ युज गरौँ आई इक्वल्स टु सर्टेन, ल आई इक्वल्स टु 5 हुँदा चाहिँ हामीले के गर्नु पऱ्यो अरे ब्रेक गर्नु पऱ्यो भनेपछि यदि त्यस्तो खालको सिचुएसन हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो भने चाहिँ अब यसलाई यहीँबाट गर्दा नि भयो भनेपछि 4सम्म पुग्यो, आई 5 हुने बित्तिकै के भयो ब्रेक भइदियो भनेपछि यस्तो केसमा चाहिँ हामी के गर्न सक्छौँ ब्रेक युज गर्न सक्छौँ। अब ब्रेक जस्तै अर्को कुरा के छ, कन्टिन्यू छ। कन्टिन्यू चाहिँ कुन बेला युज गर्ने भन्दाखेरि यदि कुनै पनि कन्डिसन एउटा चाहिँ भनौँ न कुनै पनि यो कन्टिन्यू स्टेटमेन्टले चाहिँ के गर्छ भन्दाखेरि एउटा इटेरेसन लुपको एउटा इटेरेसनलाई चाहिँ स्किप गर्नलाई चाहिँ के गर्छ हेल्प गर्छ होइन। अहिले त्यो स्पेसिफाइड कन्डिसन भयो भनेदेखि के हुन्छ भन्दाखेरि त्यसले अर्को इटेरेसनलाई चाहिँ के गर्छ लुपलाई चाहिँ अर्को इटेरेसनमा पुर्याउँछ भनौँ न। अब यहाँनिर यसैको ठाउँमा कन्टिन्यू गर्यो भने के हुन्छ हेरौँ है त। एउटा सेम हो ब्रेक। अब यसरी कन्टिन्यू हालिदिइसकेपछि यसलाई रन गरौँ, यसलाई एक्जिक्युट गरौँ। के भइदियो भन्दाखेरि यहाँनिर 5 आएन, 5 नआए के गर्यो यसले चाहिँ 6मा पुर्याइदियो भनेपछि यस्तो खालको केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्टिन्यू युज गर्छौँ। कुनै पनि लुपको एउटा इटेरेसनलाई चाहिँ स्किप गर्नु पऱ्यो भनेपछि त्यहाँ के गर्छौँ हामी यो खालको कन्टिन्यू स्टेटमेन्ट युज गर्छौँ। त्यस्तै गरी हामी चाहिँ ब्रेकको केसमा चाहिँ भनौँ न, ब्रेकको केसमा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि ब्रेक चाहिँ त्योभन्दा पछाडिको इटेरेसनहरू कन्डिसन भनौँ त्योभन्दा पछाडिको इटेरेसनहरूलाई चाहिँ स्किप गर्नु छ भने हामी ब्रेक युज गर्छौँ है त। अब सिमिलरली अब यो भनौँ न ब्रेक र कन्टिन्यू चाहिँ हामी वाइल लुपमा नै युज गर्न सक्छौँ होइन। वाइल लुपमा पनि कुरा एउटै हो। जस्तो वाइललाई ब्रेक गर्नु पऱ्यो भनेदेखि एउटा हेरिहाल्यौँ नि त क्विक इक्जाम्पल, यसलाई वाइल लुप युज गरिहालौँ। अब वाइल लुपको लागि के हुनुपर्छ, एउटा इनिसियलाइजर हुनुपर्छ, इन्ट आई इक्वल्स टु 0 भनेर हालिदिउँ होइन। त्यसपछि के गरौँ वाइल आई इज लेस देन कन्डिसन के भयो 10 भयो। अब यहाँभित्र के गरौँ भन्दाखेरि यहाँभित्र हामी सिस आउट गर्थ्यौँ सिस आउट गरौँ अनि त्यसपछि यहाँनिर आई प्रिन्ट गरौँ। त्यसपछि के हुन्थ्यो आई प्लस प्लस इन्क्रिमेन्ट हुन्थ्यो होइन। अब यहाँसम्म ठिक छ। यसले के गर्छ भन्दाखेरि 10सम्म भनौँ न आई 10 नहुन्जेलसम्म प्रिन्ट गर्छ है। यो कन्डिसन मिट गरुन्जेलसम्म 10 नहुन्जेलसम्म प्रिन्ट गर्यो। अब हामीले चाहिँ यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि ब्रेक अथवा कन्टिन्यू युज गर्नु पऱ्यो भने आई इक्वल्स टु 5मा के गर्नु सुरुमा ब्रेक गरिदिउँ, त्यसपछि कन्टिन्यू गर्नु ब्रेक गरिदिउँ। 5 हुने बित्तिकै के हुनु पऱ्यो हामीलाई ब्रेक हुनु पऱ्यो, त्योभन्दा पछाडि एक्जिक्युट हुनु भएन भने चाहिँ आई 5 हुने बित्तिकै के भयो पछाडिको भएन है। अब यसैमा के गरिदिउँ हामी कन्टिन्यू गरिदिइसकेपछि के हुन्छ 5 स्किप हुनु पऱ्यो, अरू प्रिन्ट हुनु पऱ्यो भनेपछि के भयो 5 किन भइरहेछ यहाँनिर एकैछिन है त। कन्टिन्यूले यसमा वाइलमा काम नगर्ने हो कि क्या हो। 1 2 3 5 यस्तो त हुनु नपर्ने, तर 5 सुरुमै प्रिन्ट भइसक्यो कि सुरुमै भइसकेको भएर होला। अब यसलाई माथि राखौँ है त, यसलाई यस्तो त हुनु नपर्ने। ब्रेकले त 5 हुने बित्तिकै गऱ्यो, तिमीबाट ब्रेक भइदियो। कन्टिन्यू भनेपछि ओके यो भनेपछि वाइल लुपमा कन्टिन्यू सपोर्ट नगर्ने जस्तो छ के हो
के गरेँ मैले भन्दाखेरि सिस आउट त गऱ्यो होइन, ठिक छ। अब आई कस्तो त्यो हाल्यो, त्यसपछि कन्टिन्यू गऱ्यो, कन्टिन्यू गरेपछि कन्टिन्यू गरिसकेपछि इफ कन्डिसन भइसकेपछि बल्ल के गरेछ प्रिन्ट आउट गरेको छ। फोसा मात्रै किन प्रिन्ट भयो, कन्टिन्यू त कन्टिन्यू नै छ। यसले कता मिस्टेक गरेँ हेरौँ है त, डिबग गरौँ है त, डिबग गरौँ भनेपछि के प्रब्लम देखिन्छ है यसमा चाहिँ, कन्टिन्यूमा चाहिँ के प्रब्लम भेटेँ मैले, किन मैले कतै के छुटाएर आई कस्तो 0 ठिक छ, आई लेस देन 10 ठिक छ। त्यसपछि आई इक्वल्स टु 5 को केसमा पुग्यो। त्यसपछि हामीले कन्टिन्यू गऱ्यो होइन, कन्टिन्यू यहाँनिर पनि त उयो त कन्डिसन त उ गर्नु पऱ्यो नि त होइन, कन्टिन्यू गर्न त आई बढाउनु पऱ्यो, त्यसैमा त कन्टिन्यू हुँदैन नि त। यहाँ नबढाइकन हामीले कन्टिन्यू गर्दा स्किप गरेर के भइदियो, प्रब्लम के भइदियो भन्दाखेरि यहाँबाट हामीले कन्टिन्यू गरिसकेपछि चाहिँ यो के भयो, आई भनौँ न 5 थियो, 5बाट कन्टिन्यू गर्दाखेरि 5मै गयो, 5मा गरिसकेपछि कन्टिन्यू भयो, तर ई मात्रै आइरह्यो क्या, भनेको एउटा बाहिर गएन। अनि चाहिँ अब चाहिँ एक्जिक्युट हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। हेरौँ 1 2 3 5 भएन भनेपछि कन्टिन्यू केसमा अलिकति वाइल लुपको केसमा अलिकति डिफ्रेन्ट रहेछ होइन। त्यसलाई चाहिँ भनौँ न यो कन्डिसन मिट गरिसकेपछि त्यसको आगे भ्याल्यु चाहिँ इन्क्रिमेन्ट गर्नु पऱ्यो भनौँ न। यसले नेक्स्टमा पुर्याउनको लागि चाहिँ भनौँ न, अब यो इटेरेसनलाई हटाइसकेपछि यहाँबाट कन्टिन्यू गर्ने बित्तिकै के भयो, यहाँ माथि पुर्याइदियो, तल यो इन्क्रिमेन्ट त भएको छैन नि त। तल इन्क्रिमेन्ट नभइसकेपछि के भइदियो भन्दाखेरि, तल इन्क्रिमेन्ट नभइसकेपछि चाहिँ ब्रेक भइदियो। अब यसकै केसमा के गरिदिउँ भन्दाखेरि यहाँनिर ल्याएर हालिदियो भने हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यसलाई त किन भन्दा योभन्दा मुनिपट्टि त के भएको छ, इन्क्रिमेन्ट गरेको छ भनेपछि यति गरेर पनि चल्नुपर्ने हो है त। ओहो कन्टिन्यू 5बाट कन्टिन्यू भइरह्यो, 5बाट सिस आउट भयो, तलपट्टि गएन भनेपछि कन्टिन्यू चाहिँ के रहेछ भन्दाखेरि यसलाई टर्मिनेट गरिदिउँ, यसलाई अहिलेकै केसमा ठाउँमा पुर्याइदिउँ भनेपछि यसको सिन्ट्याक्स यस्तो रहेछ, यसरी चाहिँ काम गर्ने रहेछ कन्टिन्यूले वाइल लुपको केसमा। भनौँ न कन्टिन्यू गर्नुभन्दा अगाडि चाहिँ हामीले यो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट के युज गरेको छ, त्यो इनिसियलाइजरलाई चाहिँ अर्डर गर्ने काम गर्नु पऱ्यो है। सो अलिकति म पनि कन्फ्युज भएँ। सो द्याट्स अल फर द ब्रेक एन्ड कन्टिन्यू इन फर लुप एन्ड वाइल लुप।